सायद धेरैजनाको मनमा यही प्रश्न खडा हुन्छ होला कि प्रभु येशू माता मरियमको गर्भमा नै किन आउनु भएको होला भनेर। तर त्यहाँनिर त अरू पनि मरियम जस्ता थुप्रो स्त्रीहरू पनि त उपस्थित थिइन्। र सबभन्दा पहिला म बताउन चाहन्छु कि जब परमेश्वरले आफ्नो सृष्टिको सृजना गर्नुभयो तब उहाँले आफ्नै स्वरूपमा आदम र हव्वालाई पनि बनाउनु भयो र उहाँले तिनीहरूलाई एउटा सुन्दर अदनको बगैँचामा राख्नुभयो। त्यसपछि परमेश्वरले तिनीहरूलाई एउटा आज्ञा दिनुभयो कि बगैँचामा भएको असल र खराब ज्ञानको फल बाहेक अरू सबै तिमीहरूले खानु सक्छौ। परमेश्वरले आज्ञा त दिनुभयो तर उहाँलाई अघिबाटै सबै कुरा थाहा थियो कि आदम र हव्वाले उहाँको आज्ञालाई तोडेर पाप गर्छै गर्छ भनेर। किनकि परमेश्वर जो हुनुहुन्छ सर्वज्ञानी हुनुहुन्छ, सबथोक जान्ने बुझ्ने परमेश्वर हुनुहुन्छ। र त्यसपछि फेरि उहाँले भन्नुभयो कि तिमी कसलाई रोज्नु चाहन्छौ, म सृष्टिकर्तालाई जसले सारा संसारलाई बनायो या त फेरि मद्वारा बनाइएको सृष्टिलाई। तर आदमले सृष्टिलाई नै चुनेको थियो तर सृष्टिकर्ता परमेश्वरलाई चुनिएन। हो मित्र हो, आदमले पहिला सृष्टिलाई नै चुनेको थियो किनकि सृष्टि गरिएको फल आदमले खाएको थियो र आफ्नो पत्नीको कुरा पनि सुनेको थियो। जो प्रेमी परमेश्वर हुनुहुन्छ उहाँले सोच्नुभयो कि जति पनि यस पृथ्वीमा मानव जाति बढ्दै जानेछ, चाहे हव्वाद्वारा होस् या त अरू कसैद्वारा होस्, सबैजना पापी नै ठहरिनेछ। त्यसै कारण तिनीहरूले एक उद्धारकर्ता आउने प्रतिज्ञा गरे र जो उद्धारकर्ता आउनेवाला थियो जसको प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो त्यो एउटा स्त्रीद्वारा हुनु थियो। जहाँ लेखिएको छ उत्पत्तिको पुस्तक अध्याय 3 वचन 15 परमेश्वरले शैतानलाई भन्नुभएको थियो कि तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्च्याउनेछ र तैले त्यसको कुर्कुच्चो डस्नेछस्। र मित्र हो, यहाँनिर जो परमेश्वरले जुन स्त्रीको विषयमा बात गरिरहनु भएको छ त्यो माता मरियमको विषयमा नै बात गरिरहनु भएको हो। र फेरि अर्को वचनमा हामी हेर्नेछौँ यशाया अध्याय 7 वचन 14 मा यस्तो लेखिएको छ कि यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ। यस वचनमा पनि हामीले यही कुरालाई बुझ्नेछौँ कि जो उद्धारकर्ता मतलब प्रभु येशूको आउनेवाला जो चिन्ह थियो यस पृथ्वीमा एउटा कन्याद्वारा हुन्छ। र अब प्रश्न यो उठ्दछ कि त्यो स्त्री मरियम नै किन थियो होला? अरूबाट पनि त प्रभुको जन्म हुन सक्थ्यो, तर मरियममा यस्तो के खास बात थियो जो परमेश्वरले यिनलाई नै चुन्नुभयो? किनकि कारण जुन ठाउँमा मरियम बस्दथिन् त्यस ठाउँमा धेरै कन्या स्त्रीहरू पनि बसोबासो गर्दथे। र जब परमेश्वरले माथिबाट हेर्नुहुन्थ्यो र सोच्नुहुन्थ्यो म मेरो पुत्रलाई एउटा यस्तो कन्या स्त्रीको गर्भमा पठाउने छु जसको कारणले गर्दा मानिसहरूले त्यो स्त्रीलाई अपमान गरियोस्, दुर्वचन गरियोस्, बदनाम गरिदियोस् र त्यो स्त्रीको मजाक बनाइदियोस्। यहाँसम्म कि मानिसहरूले उसलाई यो प्रश्न पनि गरियोस् कि तिमी विवाह अघि कसरी अनि किन गर्भवती भइन्। मानिसहरूले त्यो स्त्रीसँग ठट्टा गरियोस्, तिम्रो मातापिताले कहिले यस्तो काम गरेको छैन तर तिमीले किन यस्तो काम गरेको भन्दै सबैले हाँसोको पात्र बनाइदियोस्। र यही कुराहरू परमेश्वर चाहनुहुन्थ्यो ताकि त्यो स्त्रीले जस्तोसुकै अडचनलाई पनि सहन सकियोस्। तर मरियम बाहेक परमेश्वरले अरू कोही पनि यस्तो किसिमको स्त्री भेटाउनु भएन। उहाँले अघिबाटै प्रत्येक ती कन्या स्त्रीहरूलाई जाँच्नु भएको थियो तर कसैमा पनि मरियम जस्तो गुणकारी भएको स्त्री पाउनु भएन। भनेपछि मरियममा यस्तो कुन चाहिँ गुण थियो कि परमेश्वरले उसलाई नै चुन्नुभयो? हामी हेर्नेछौँ लुका अध्याय 1 वचन 30 मा। अनि दूतले तिनलाई भने, न डराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट निगाह प्राप्त गरेकी छौ। अब हेर, तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नु। प्रिय मित्र हो, हामी यस वचनलाई हेर्यो भनेदेखि स्वर्गदूत आफै स्वर्गबाट आएर मरियममाथि परमेश्वरको अनुग्रह भएको कुरा बताएको छ। तर मरियमलाई नै किन अनुग्रह निगाह परमेश्वरबाट प्राप्त भएको थियो? यसको लागि हामी हेर्नेछौँ याकुब अध्याय 4 वचन 6 मा। परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। मित्र हो, ध्यान दिनुहोस् कि मरियम एक नम्र अनि सहनशीलता भएकी स्त्री थिइन् जो अरू स्त्रीसँग थिएनन्। त्यसै कारण परमेश्वरले तिनलाई चुन्नुभयो
किनकि मरियमले परमेश्वरको वचनलाई भरोसा गर्दथिन् अनि विश्वास गर्दथिन्, जो लेखिएको छ लुका अध्याय 1 वचन 38 मा। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब दूत तिनीबाट बिदा भए। मतलब जब स्वर्गदूत मरियम कहाँ आए तब स्वर्गदूतले भन्यो कि तिमीले एउटा पुत्रलाई जन्म दिनेछौ र उसको नाउँ येशू राख्नु। तर मरियमले त कोही पुरुषलाई पनि राम्रोसितले चिनेको थिएन। अन्त तिनले भनिन्, म त परमेश्वरको दासी हौ, ममा सब थोक उहाँको वचन अनुसार होस्। मरियम आफै भन्छ कि किनभने उहाँले आफ्नो दासीको नम्रतामा कृपा दृष्टि गर्नुभयो, किनभने हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्यको भन्ने छन्। त्यसैले मित्र हो, उत्तर यही हुनेछ कि मरियम दिन नम्र सुशील स्त्री थिइन्। उसकोमा हरेक प्रकारका बाधा अडचन समस्या कठिनाइहरूलाई सहने ताकत अनि क्षमता थिए र उनी आफ्नो परमेश्वरमाथि पुरा भरोसा राख्दथिन् र हरेक वचनको आज्ञाको पालन गर्दथिन्। त्यसैकारण परमेश्वरले मरियमलाई नै सेलेक्ट गर्नु भएको थियो। र म आशा गर्छु कि मित्र हो, तपाईँहरूले यस भिडियोद्वारा केही सिक्ने मौका पाउनुभयो होला भनेर प्रभुले तपाईँहरूलाई सधैँभरि आशिषित बनाइदिउन् भनेर म यहाँबाट प्रार्थना गर्दछु। आमेन।